जय मसीह यहाँहरू सबैलाई स्वागत छ प्रकाश एन्ड द बाइबलको यो 6औं भिडियो क्लासमा र आज हामी जस्ट बिगिनर्सहरूलाई छोडेर अलिकति के छ भन्दाखेरि बिगिनर्स नै तर एब्सोल्युटली केही नि नजान्नेहरू भन्दा अलिकति जान्नेहरूको लेभल अप गरेर उहाँहरूलाई फोकस गरेर मैले चाहिँ आज चाहिँ यो भिडियो लिएर आएको छु र परमेश्वरको कृपाले यो 6औं भिडियो बन्न सकेको छ यो आज र आजको दिनमा हामी यस भिडियोमा हामी बिब्लिकल हर्मेनेटिक्सको विषयमा आज हामी केही कुराहरू हामी जान्ने छौं है त बिब्लिकल हर्मेनेटिक्स ल हामी भिडियोलाई सुरु गर्नेछौं बाइबल पढ्नको लागि बाइबल राम्रोसँग अध्ययन गर्नको लागि हामीले बुझ्नुपर्ने सबैभन्दा प्राथमिक कुरा चाहिँ के हो त भन्दाखेरि बाइबल परमेश्वरको वचन त हो तर बाइबल परमेश्वरको वचन साथसाथै यो अरु साहित्यिक पुस्तकहरू जस्तै साहित्यले अति नै धेरै भरिएको पुस्तक पनि हो र हरेक कुराहरूलाई सिक्ने आफ्नै किसिमका तरिकाहरू हुन्छन् त्यस्तै गरी किताब पढ्ने किताब बुझ्ने पनि एउटा आफ्नै तरिका छ र किताब पढ्ने किताब बुझ्ने लेखकले भनेको कुरा के हो भनेर चाहिँ जान्ने लेखकले वास्तवमै भन्न खोजेको कुरा के हो भनेर सत्यता पत्ता लगाउने पनि एउटा अध्ययनको एउटा फाँट एउटा विधा हुँदछ एउटा छुट्टै त्यसको अध्ययनको क्रम हुँदछ जसलाई हामी हर्मेन्युटिक्स भनेर चाहिँ हामी भन्दछौं है हर्मेन्युटिक्स अब यो शब्द कहाँबाट आयो केबाट आयो भन्नेतिर म गइन तर हर्मेन्युटिक्स भन्ने एउटा चाहिँ शब्द चाहिँ हुँदछ यो ग्रीक वर्डबाट आएको हो र हर्मेन्युटिक्स अरु रिलिजनहरू पनि हुँदछ जस्तै हिन्दूमा पनि हुँदछ मुस्लिम्सहरुको नि हर्मेन्युटिक्स आफ्नै हुँदछ बुद्धिज्म हर्मेन्युटिक्स पनि आफ्नै हुँदछ र यो चाहिँ अहिले चाहिँ हामी क्रिस्चियनिटीमा अलि फोकस गरेको कारणले गर्दाखेरि बिब्लिकल हर्मेन्युटिक्स भन्ने विषयमा हामी सबैजनाले जान्नुपर्ने भएको कारणले गर्दाखेरि यो भिडियो मैले तपाईहरुको लागि लिएर आएको छु र बिब्लिकल हर्मेन्युटिक्सलाई मैले किन लिएर आएको छु भन्दाखेरि हाम्रो नेपालमा स्पेशली नेपाली चर्चेसहरुमा अनेस्टली बाइबल पढ्ने चाहिँ प्रभुको वचनलाई चाहिँ अध्ययन गर्नेहरुको लागि यो बिब्लिकल हर्मेन्युटिक्स भन्ने सब्जेक्ट अति नै महत्त्वपूर्ण छ यो बिना चाहिँ के हुँदैन भन्दाखेरि परमेश्वरको वचनको सत्यतामा हामी कसरी डुब्ने सही तरिकाले बाइबललाई कसरी पढ्ने भन्ने कुराको खासै ज्ञान हुँदैन र बिब्लिकल हर्मेन्युटिक्सको विषयमा म तपाईहरुलाई आज मैले जानेको बुझेको कुराहरू सिकाउन गइरहेको छु ल हेरौँ है त बिब्लिकल हर्मेन्युटिक्स इज द स्टडी अफ द प्रिन्सिपल एन्ड मेथड्स अफ इन्टरप्रेटिङ भनेर चाहिँ भन्दछ है अलिकति यता गरेर हेरौँ इन्टरप्रेटिङ के हो त द टेक्स्ट अफ द टेक्स्ट अफ द बाइबल बिब्लिकल हर्मेन्युटिक्स भनेको चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ विभिन्न किसिमका सिद्धान्तहरूको चाहिँ के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ अध्ययन हुँदछ जसले चाहिँ के छ भन्दा मेथड्सहरुको चाहिँ स्टडी हुँदछ जहाँ चाहिँ के हुँदछ भन्दाखेरि जसले चाहिँ बाइबल चाहिँ कसरी चाहिँ हामीले चाहिँ व्याख्या गर्ने बाइबललाई कसरी बुझ्ने भन्ने विषयमा चाहिँ के हुँदछ यसको चाहिँ अध्ययन चाहिँ हुँदछ र करेक्टली ह्यान्डल्स द वर्ड अफ ट्रुथ भनेर दोस्रो तिमोथीमा के छ भन्दाखेरि 2:15 मा चाहिँ के छ भन्दाखेरि वचनलाई चाहिँ सही तरिकाले चाहिँ ह्यान्डल गर्न सक्ने हौ भनेर चाहिँ के छ भन्दाखेरि तिमोथीलाई चाहिँ पौलले चाहिँ लेख्छन् त्यही भएर कारणले गर्दाखेरि हर्मेन्युटिक्स अति नै धेरै चाहिँ जरुरी छ यदि हामीले वचनको सत्यतालाई सही ढंगले आफ्नो जीवनमा साथसाथै आफूले अगुवापनमा डराइरहेका मानिसहरूको लागि र व्यक्तिगत स्वयंको जीवनको लागि पनि वचनको शक्ति प्रकट गर्नको लागि बिब्लिकल हर्मेन्युटिक्स अति नै जरुरी छ किनकि भन्दाखेरि यो बाइबललाई व्याख्या कसरी गर्ने भन्ने विषयको नै शिक्षा हो है त्यो प्रकारको त्यो विषय नै त्यही हो हर्मेन्युटिक्स भनेकै ल यसको उद्देश्य चाहिँ के छ त भन्दाखेरि टु हेल्प अस टु नो हाउ टु प्रपरली इन्टरप्रेट अन्डरस्ट्यान्ड एन्ड अप्लाई द बाइबल बिब्लिकल हर्मेन्युटिक्सको पर्पज भनेको नै बाइबललाई कसरी सही ढंगले व्याख्या गर्ने
सही ढङ्गले बुझ्ने अनि त्यस पछाडि त्यसलाई चाहिँ के छ त भन्दाखेरि अनुप्रयोग कसरी गर्ने सही ढङ्गले प्र्याक्टिकल वेमा कसरी चाहिँ के छ त भन्दाखेरि यसको चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने विषयमा नै के छ त भन्दाखेरि यसको उद्देश्य केन्द्रित भएको कारणले गर्दाखेरि यसको मुख्य उद्देश्य यही नै हो। ल है त हामी बाइबल अध्ययन गर्ने भएका कारणले गर्दाखेरि यो 3-4वटा थियोलोजिकल टर्म्स जार्गन्स भनेर भन्छ यो टर्म्सहरूलाई चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ र यो शब्दलाई पनि तपाईँहरूले सिक्नु होला है। हर्मेन्युटिक्स अथवा बाइबलीय व्याख्या है व्याख्या गर्ने सिद्धान्तहरूको तरिकाहरूको के छ भन्दाखेरि बाइबललाई कसरी व्याख्या गर्न सकिन्छ भन्ने तरिकाहरूको अध्ययन गर्ने विषय। इम्पोर्टेन्ट ल अफ बिब्लिकल हर्मेनेटिक्स हेरौँ है त। बाइबल सुड बी इन्टरप्रेटेड लिटरल्ली भनेर चाहिँ यहाँ चाहिँ छ है। बाइबललाई चाहिँ के गर्नुपर्छ अरे शाब्दिक रूपमा नै सकभर सकेसम्म जब सबै कुराहरू ठिकै छन् त्यो बेलासम्म भरसक बाइबललाई चाहिँ के गर्नुपर्छ शाब्दिक रूपमा नै यसको चाहिँ व्याख्या चाहिँ हुनु चाहिँ पर्दछ। ल Understand the Bible in its normal or plain meaning unless the passage is obviously intended to be symbolic if figures of speech are employed भनेर चाहिँ भन्दछ। भन्न खोजेको कुरा के हो त जबसम्म त्यहाँ चाहिँ के हुँदैनन् भनेर भन्दाखेरि फिगर अफ स्पिच भनेर भनिन्छ र हरेक साहित्यलाई बुझ्ने चाहिँ दुईटा तरिका हुन्छ। एउटा चाहिँ हो लिटरल भन्ने खोजेको सिधै शाब्दिक अर्थमा बुझ्न सकिने, अर्को चाहिँ हो फिगर्स अफ स्पिच अथवा यसलाई चाहिँ इडियम्स फ्रेजेस भनेर पनि भन्छ इङ्ग्लिसमा। यसलाई चाहिँ नेपालीमा चाहिँ के भनेर भन्छ यसलाई आलङ्कारिक भाषाहरू। जबसम्म साहित्यमा आलङ्कारिक भाषाहरूको प्रयोग भएको हुँदैन तबसम्म चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्लेन मिनिङमा नै के गर्नु पर्यो बाइबलको पेसेजहरूलाई चाहिँ बुझ्नु पर्यो भन्ने चाहिँ हर्मेनेटिक्सको चाहिँ के छ त भन्दाखेरि एउटा नियम चाहिँ छ है त। ल हेरौँ नम्बर 1 मा छ लिटरल्ली भनेर मैले लिइरहेको छु। डिटरमाइनिङ वाट द अथर इन्टेन्डेड टु कम्युनिकेट। लिटरल्लीको अर्थ चाहिँ यही नै हो कि लेखकले वास्तवमै भन्न खोजेको कुरो के हो भनेर चाहिँ के छ त भन्दाखेरि त्यसको व्याख्या चाहिँ हुबहु गर्नुलाई चाहिँ लिटरल इन्टरप्रिटेसन भनेर चाहिँ भन्छ त्यसलाई चाहिँ है। जस्तै के हुनसक्छ त भन्दाखेरि धेरैपल्टको समयमा हामीले चाहिँ मत्तीको पुस्तक पल्टाउँछौँ अनि मत्तीले चाहिँ वास्तवमा नै चाहिँ उनका चाहिँ सुरुका चाहिँ ती पत्र पाउने मान्छेहरूले चाहिँ भन्न खोजेको कुरा के हो भनेर चाहिँ हामी चाहिँ सुरुमा भन्दैनौँ। अनि त्यस पछाडि के गरिदिन्छौँ त भन्दाखेरि मत्तीको चाहिँ फलानु फलानु अध्याय चाहिँ हेऱ्यो अनि त्यस पछाडि अनि वचनमा यस्तो लेखिएको छ भनेर चाहिँ हामी चाहिँ सिधै भन्न जान्छौँ जुन चाहिँ आइसेजेसिस हुने गर्दछ। र एक्सेजेसिस र आइसेजेसिसको विषयमा मैले अर्को भिडियो नि बनाएको छु हेर्नु होला है त। र के भन्छ त भन्दाखेरि अझै हेर्दै जाँदाखेरि इग्नोरिङ कन्टेक्स्ट एन्ड अथर्स इन्टेन्ट हुनु चाहिँ के हो त भन्दाखेरि यो चाहिँ के होइन त्यो चाहिँ लिटरल मिनिङ चाहिँ हुँदैन। त्यो चाहिँ है लिटरली मिनिङ चाहिँ हुँदैन। जब इग्नोरिङ कन्टेक्स्ट एन्ड अथर्स इन्टेन्ट हुँदछ त्यो चाहिँ के हुँदैन लिटरल्ली के हुँदैन त भन्दाखेरि त्यसको चाहिँ ट्रान्सलेसन चाहिँ हुँदैन। त्यो चाहिँ के हुन्छ त भन्दाखेरि आइसेजेसिस भन्दा जाँदछ एक्सेजेसिस चाहिँ त्यो चाहिँ हुँदैन त्यो चाहिँ है। ल वाइ सुड वी टेक द बाइबल लिटरली। अब हामीले बाइबललाई के छ भन्दाखेरि शाब्दिक रूपमा चाहिँ यसलाई चाहिँ किन लिनुपर्छ त भन्ने केही विषयहरू म तपाईँहरूलाई यहाँ भन्न चाहदछु। इट इज बिकज जिजस टुक इट लिटरल्ली। किनकि भन्दाखेरि परमेश्वरले के गर्नुभयो परमेश्वरको पुत्र येशू ख्रीष्टले जब उहाँको समयमा जब उहाँले प्रभुको वचनलाई हेर्नुभयो उहाँले पनि के गर्नुभयो त्यो लिटरल ट्रान्सलेसनलाई नै उहाँले के गर्नुभयो लिटरल इन्टरप्रिटेसनलाई नै उहाँले के गर्नुभयो प्राथमिकतामा हाल्नुभयो। जस्तै के देख्न सकिन्छ त भन्दाखेरि लुका 4 मा चाहिँ त्यहाँ चाहिँ के छ त भन्दाखेरि डिटरनमी अथवा चाहिँ व्यवस्थाको पुस्तकको 8:3 6:13 6:16 चाहिँ त्यहाँ चाहिँ के छ त भन्दाखेरि येशू ख्रीष्टले चाहिँ दावा गर्नुभएको चाहिँ त्यहाँ चाहिँ देखिन्छ जुन चाहिँ उहाँले के गर्नुभयो लिटरली नै गर्नुभयो। कुनै पनि त्यसलाई चाहिँ स्पिरिचुअलाइज गर्नु भएन आत्मिकीकरण गर्नु भएन तर त्यसलाई जस्तो छ त्यस्तै हुबहु उहाँले शाब्दिक रूपमा त्यसको घोषणा अनि त्यसको व्याख्या गर्नुभयो है। दोस्रो कारण छ डिसाइपल टुक लिटरल्ली है। जस्तै के छ त भन्दाखेरि मत्ती 28 मा के छ त भन्दाखेरि जाओ र के छ त भन्दाखेरि तिमीहरूले चाहिँ चेला बनाओ भन्ने चाहिँ जुन चाहिँ छ
त्यसलाई चाहिँ उनीहरूले चाहिँ प्रेरित 2 अध्यायमा गए पछाडि चाहिँ ख्रिस्टले गर्नुभएको महान आज्ञालाई चाहिँ उनीहरूले चाहिँ मानेको र शाब्दिक रूपमै साँच्चै नै मानेको चाहिँ हामी चाहिँ देख्न सक्दछौँ है। त्यही भएको कारणले गर्दाखेरि हामीले पनि के गर्नुपर्दछ, वचनलाई लिटरली नै लिनुपर्दछ, शाब्दिक रूपमा नै लिनुपर्दछ। बिकज अफ डिफ्रेन्ट जनराज ह्याज डिफ्रेन्ट रुल्स अफ इन्टरप्रिटेसन है त। यो चाहिँ म अलिकति बेसी महत्त्व दिन चाहन्छु। बाइबललाई हामीले किन लिटरली नै लिनु पर्यो भन्दाखेरि किनकि बाइबलमा अनेक धेरै थरीका चाहिँ के छन् त भन्दाखेरि जनराजहरू चाहिँ छन्, साहित्यिक विधाहरू चाहिँ धेरै छन्। जस्तै सङ्गीतमा के हुन्छ, लोकगीत एउटा विधा पर्छ होइन, पप गीत, रक गीत होइन, यी सबै चाहिँ के हो त भने जनराजहरू हुन्। त्यसरी नै के हो भन्दाखेरि बाइबलमा पनि साहित्यको के छ भन्दाखेरि विभिन्न विधाहरूमा चाहिँ लेखिएको छ है। यसको विषयमा नै हामी पछि अर्कै छुट्टै भिडियोहरू पनि बनाउँछौँ। तर तपाईँहरूको जानकारीको लागि म भन्न चाहँदछु, बाइबलमा कथनको चाहिँ के छ त विधा छ होइन, कवितात्मक लेखाइहरूको चाहिँ के छ भन्दाखेरि विधा चाहिँ छ। बाइबलमा अगमबाणिक लेखाइहरूको विधा चाहिँ छ। त्यही भएको कारणले गर्दाखेरि ती विधाहरूमा चाहिँ के छ त भन्दाखेरि फरक फरक ढङ्गले चाहिँ त्यसको व्याख्या गर्नुपर्ने भएको कारणले गर्दाखेरि जबसम्म कुनै पनि आलङ्कारिक भाषा अनि के छ त अगमबाडीका कुराहरूको चाहिँ त्यहाँ चाहिँ सिकाइ हुँदैन, त्यहाँ चाहिँ बाणी हुँदैन, तबसम्म त्यसलाई के गर्नु पर्यो, हामीले चाहिँ शाब्दिक अर्थमा नै लिनु पर्यो। त्यसलाई, त्यो पदलाई अथवा त्यो अध्यायलाई लिएर कुनै पनि आफूले नै चाहिँ के छ भन्दाखेरि प्रभुले मलाई चाहिँ यस्तो दिनुभयो, ओ मैले बुझेँ, यो पो भन्न खोज्या रहेछ भनेर हामीले के गर्नु भएन, त्यसलाई चाहिँ हामीले चाहिँ आफ्नै आत्मिकीकरणमा त्यसलाई चाहिँ ढाल्नु चाहिँ भएन है त। Any attempt to spiritualize the number or to deny literal meaning is injustice to the text and ignore the purpose of the language which is to communicate भनेर चाहिँ भन्दछ है। हामीले किन बाइबललाई चाहिँ शाब्दिक रूपमा बुझ्नु पर्यो त भन्दाखेरि किनकि यदि हामीले मन परी आफै नै प्रभुको वचनले भन्न खोजेको यो हो भनेर चाहिँ आत्मिकीकरण गर्दै पठाउँछौँ भनेदेखि त्यसले चाहिँ त्यस पुस्तकको, त्यस अध्यायको हाम्रो के छ भन्दाखेरि त्यस्ता किसिमका व्याख्याले चाहिँ त्यसले चाहिँ अन्याय गर्दछ। लेखकले भन्न खोजेका कुरा, शब्दहरू, त्यहाँ चाहिँ साहित्यिक चाहिँ त्यहाँ चाहिँ मूल्य मान्यताका जम्मै कुराहरूले चाहिँ के गर्नेछ त, हाम्रो त्यो मनपरीको त्यस अनुवादले के गर्नेछ, बर्बाद गर्नेछ है। र छिटो हामी जानेछौँ। दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि, पहिलो कुरा हामीले चाहिँ लिटरली हेर्नुपर्ने कुरा त्यहाँ छ भन्दाखेरि, दोस्रो कुरा चाहिँ के छ त भन्दाखेरि इट मस्ट बी इन्टरप्रेटेड हिस्टोरिकल्ली, ग्रामेटिकल्ली एन्ड कन्टेक्चुअल्ली भनेर चाहिँ भन्दछ। यो तीनवटा कुरा नबिर्सिनुहोस् है, हिस्टोरिकल्ली, ग्रामेटिकल्ली, कन्टेक्चुअल्ली। अर्थात् ऐतिहासिक रूपमा बाइबलको व्याख्या गर्नु पर्यो, त्यहाँको व्याकरणीय संरचना, त्यसको आधारमा चाहिँ बाइबलको चाहिँ के गर्नु पर्यो, मैले व्याख्या गरेको कुरा मिलेको छ कि छैन भनेर हेर्नु पर्यो। अर्को भनेको चाहिँ सान्दर्भिक रूपमा, समय सन्दर्भमा चाहिँ मिलेको छ कि छैन भन्ने कुरा चाहिँ के गर्नु पर्यो, त्यसको पनि विचार चाहिँ हामीले चाहिँ गर्नु पर्यो। ल हेर्नुहोस् है त, हिस्टोरिकली के हो, हिस्टोरिकली भन्नु खोजेको के हो, अन्डरस्ट्यान्ड द कल्चर, ब्याकग्राउन्ड एन्ड सिचुएसन द्याट प्रम्प्ट द टेक्स्ट भनेर चाहिँ भन्दछ। के कुराले चाहिँ लेखकलाई चाहिँ ती पद लेख्न लगायो, त्यस बेलाको सांस्कृतिक संरचना कस्तो थियो, पृष्ठभूमि कस्तो थियो, अवस्था कस्तो थियो त्यो पद अनुच्छेद लेख्ने बेलामा भन्ने कुरा चाहिँ, अध्याय लेख्ने बेलामा भन्ने कुरा चाहिँ तपाईँले मैले के गर्नु पर्यो, बुझ्नु पर्यो। त्यसको पनि खोजी गर्नु पर्यो, एक्सिजेसिस गर्नु पर्यो, त्यसको अध्ययन गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। अर्को कुरा भन्दछ ग्रामेटिकल्ली हामी हेर्दाखेरि वान हेज टु फलो द रुल्स अफ ग्रामर एन्ड रेकग्नाइज द न्युएन्स अफ हिब्रू एन्ड ग्रिक भनेर चाहिँ छ है। हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि व्याकरणात्मक के छ त भन्दाखेरि रचनात्मक ढङ्ग शैलीमा कसरी चाहिँ त्यसलाई चाहिँ लेखिएको हो भनेर पनि के गर्नु पर्यो, हामीले चाहिँ हेर्नु पर्यो। त्यसको लागि तपाईँहरूले इन्टरलिनियर बाइबलहरू हेर्न सक्नुहुन्छ र साथसाथै इच्छुक हुनुहुन्छ भनेदेखि हिब्रू र ग्रिक पनि तपाईँहरूले सो अध्ययन गर्न सक्नुहुन्छ। र अर्को कुरा छ कन्टेक्चुअल्ली, सान्दर्भिक तरिकामा पनि के गर्नु पर्यो,
हामीले हेर्न गइरहेको त्यस अध्यायलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि बुझ्नु पर्यो. इट इन्भल्भ्स कन्सिडरिङ द कन्टेक्स्ट अफ अ वर्स अर प्यासेज वेन ट्राइङ टु डिटरमाइन द मिनिङ भनेर चाहिँ भन्दछ. जब हामीले कुनै पनि अध्यायलाई कुनै पनि पदलाई चाहिँ हामीले हेर्दछौँ, एउटै मात्र पदलाई हेरेर हामी चाहिँ के गर्नु हुँदैन, निष्कर्षमा चाहिँ हामी चाहिँ जानु हुँदैन. तर त्यस पछाडिको चाहिँ समय सन्दर्भ चाहिँ के थियो, कसले चाहिँ कसलाई भनेको भन्ने विषयमा चाहिँ तपाईँ र मैले चाहिँ के गर्नु पर्यो, त्यहाँ चाहिँ विचार गर्नु पर्यो है त. तेस्रो नम्बरमा छ र यो महत्त्व पनि छ, लेट स्क्रिप्चर बी इट्स बेस्ट इन्टरप्रेटर भनेर चाहिँ भन्दछ है. हामीले चाहिँ के गर्नु पर्यो, कम्पेयर गर्नु पर्यो स्क्रिप्चरलाई, स्क्रिप्चरसँगै हामीले चाहिँ के गर्नु पर्यो, कम्पेयर गर्नु पर्यो. ओ मैले हेरेको पदले चाहिँ अर्को क्रस रेफरेन्सले चाहिँ के भन्छ भन्ने विषयमा पनि तपाईँले र मैले हेर्नु पर्यो. ल हेरौँ है त. द पर्पज अफ बिब्लिकल हर्मेनेटिक्स इज अल अबाउट फाइन्डिङ द करेक्ट इन्टरप्रिटेसन अफ द इन्सपायर्ड टेक्स्ट है. अघि पनि हामीले भनिहाल्यौँ, हर्मेनेटिक्स अथवा बाइबल इन्टरप्रिटेसनको पर्पोज नै के हो त भन्दाखेरि सही इन्टरप्रिटेसन चाहिँ के गर्नु हो, थाहा पाउनु हो. सही इन्टरप्रिटेसन जुन चाहिँ परमेश्वरको आत्माले के गरेको छ, प्रेरित गरेको छ, त्यसलाई चाहिँ के गर्नु पर्यो, तपाईँले र मैले चाहिँ पत्ता लगाउनु पर्यो. किनकि भन्दाखेरि बाइबल लेखिएको नै के छ भन्दाखेरि धेरै लामो 1600 वर्ष लगाएरै लेखियो. अनि त्यस पछाडि अहिले हामी चाहिँ 2023मा छौँ भने पछाडि 2000 वर्षको कालान्तरमा चाहिँ के छ त भन्दाखेरि बाइबलको सबसे लास्ट लेखिएको किताबै हामीभन्दा 2000 वर्ष पुरानो छ भने पछाडि त्यहाँ विभिन्न प्रकारका चाहिँ के छ त भन्दाखेरि सांस्कृतिक, राजनैतिक, मानसिक, विश्व दृष्टिकोण हरेक कुराहरूमा लेखक र हाम्रो चाहिँ के छ त भन्दाखेरि संसार फरक छ. त्यही भएको कारणले गर्दाखेरि हामीले हाम्रै तरिकामा बाइबललाई व्याख्या गर्ने त्यो चान्सेस चाहिँ धेरै नै हुन्छ है. अनि त्यो हुन नदिनको लागि र लेखकले सुरुका प्रापकहरूको लागि, त्यो पत्र पाउनेहरूको लागि के भन्न खोजेका हुन् भन्ने चाहिँ के छ भन्दाखेरि वचनको निचोड चाहिँ हामी सबैले बुझ्नुपर्ने भएको कारणले गर्दाखेरि हर्मेनेटिक्स चाहिँ हामीलाई अध्ययन गर्न अति नै जरुरी छ. The purpose of biblical hermeneutics is to protect us from misapplying scripture or allowing bias to color our understanding of truth भनेर चाहिँ भन्दछ है. के भन्न खोजेको यसले त भन्दाखेरि हर्मेनेटिक्सले के गर्ने गर्दछ, हामीलाई बाइबल मिसएप्लिकेसन, गलत त्यसको चाहिँ व्यावहारिक रूपमा लागू हुनको लागि र आफै नै के छ त भन्दाखेरि एकापट्टि ढल्केर एकपक्षीय भएर चाहिँ त्यसको चाहिँ व्याख्या नगर्नको लागि र त्यो खतराबाट चाहिँ जोगिनको लागि के गर्दछ, हर्मेनेटिक्सले तपाईँ र मलाई हेल्प गर्दछ. र आजको यस भिडियोमा हामीले बिब्लिकल हर्मेनेटिक्स भनेको के हो भन्ने कुरा सिकेका छौँ. आशा गर्न चाहदछु जब तपाईँहरूले वचन पढ्नु हुँदछ, वचनलाई साँच्चीकै गम्भीर भएर पवित्र आत्माको मद्दतद्वारा डोर्याइएर र साथसाथै तपाईँहरू चाहिँ सही ढङ्गले र बाइबलले नै अथवा चाहिँ थियोलोजिकल्ली नै के छ भन्दाखेरि सही तरिकाले नै बाइबललाई चाहिँ पढ्ने जुन मेथड, तरिकाहरू चाहिँ रुल्सहरू चाहिँ छ त्यसको चाहिँ अध्ययन गरेर नै तपाईँहरूले के गर्नुहुनेछ, बाइबलको अध्ययन गर्नुहुनेछ भन्ने कुरामा चाहिँ म विश्वास गर्न चाहदछु. र मैले बारम्बार भन्दै आइरहेको छु मेरो च्यानलमा, सत्यताले स्वतन्त्रतातिर लैजाँदछ र त्यो सत्यता परमेश्वरको वचनबाट आउँदछ. तर त्यो वचन पढ्ने शैली र ढङ्ग नै सत्य किसिमको भएन, सही किसिमको भएन छ भनेदेखि वचनको शक्ति हाम्रो जीवनमा कहिले पनि प्रकट हुँदैन. यो कुरा चाहिँ सत्य हो. त्यही भएको कारणले गर्दाखेरि परमेश्वरको वचनलाई के गरौँ, हामी गम्भीर भएर पढौँ, सही ढङ्गले पढौँ र कुनै पनि आफ्नै किसिमका मनगढन्ते व्याख्याहरूको खतराबाट पर्नबाट हामी आफै पनि जोग्यौँ र साथसाथै हाम्रा विश्वासी जनहरू जसलाई तपाईँले चाहिँ अगुवापनमा डोर्याउनुहुन्छ, तपाईँहरू पनि के गर्नुभएको होस्, तपाईँहरूले पनि सही वचनको शिक्षा दिएर बचाउनु भएको होस्. हुन्छ, आजको भिडियोलाई म यहीँ राख्न चाहदछु. आशा गर्न चाहदछु तपाईँहरूले केही नयाँ कुराहरू सिक्नुभएको छ. र यदि तपाईँहरूलाई मेरो कन्टेन्टहरू मन परिरहेको छ भनेदेखि भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भनेदेखि, र त्यो बेल आइकनलाई पनि दबाइदिनु होला ताकि मैले लिएर आएको भिडियोहरू तपाईँहरूको माझमा नोटिफिकेसनद्वारा मार्फत
त्यो चाहिँ पुग्न सकेको होस् र यो तपाईँहरूको लागि चाहिँ सिधै हो। तर मेरो युट्युब एल्गोरिदमको लागि यसले मलाई अति नै धेरै हेल्प गर्नेछ। हुन्छ, आजको भिडियोलाई म यही राख्न चाहँदछु र अर्को भिडियोमा हामी भेट्नेछौँ। प्रभुले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसी, बाई बाई।